सम्पूर्णमा नमस्कार। म चाहिँ अहिले यहाँहरू माझमा चाहिँ यो एउटा DJI मिनी 2 को चाहिँ जुन ड्रोन अहिले मेरो हातमा छ, यो चाहिँ कम्बो प्याक हो। यो चाहिँ यो बक्सभित्र चाहिँ के छ भनेर चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। र चाहिँ यो बाहिर लेखेको छ, यो अल्ट्रालाइट भनेको छ होइन, अल्ट्रालाइट भनेको छ। यसको चाहिँ टोटल वेट भनेको चाहिँ 249 ग्राम चाहिँ छ। यसको 249 ग्राम छ यसको चाहिँ वेट। अब यो बक्स चाहिँ म खोलेर देखाउन चाहन्छु। र यो खोल्नुभन्दा अगाडि चाहिँ जति पनि चाहिँ मलाई यो ड्रोन किन्ने बेलामा चाहिँ सहयोग गर्नुहुने मेरो सम्पूर्ण आफन्तजनहरू, साथीभाइ, इष्टमित्रहरू, देश विदेशमा रहनुभएको सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको सपोर्टले चाहिँ आज मैले फेरि DJI मिनी 2 को ड्रोन चाहिँ चलाउन पाएको छु। यो मेरो फर्स्ट टाइम हो। मैले योभन्दा पहिला यस्तो ड्रोनहरू उडाएको छैन। अब हेरौँ यसको चाहिँ यो बक्सभित्र के छ, पहिला हामी त्यो राम्रोसँग हेर्छौँ। र यहाँबाट उडाएको फुटेजहरू पनि म यहाँहरूलाई चाहिँ देखाउने छु। फेरि पनि यहाँहरूले जुन सपोर्ट गर्नुभयो मलाई, त्यसको लागि चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीभाइहरूलाई। अब के छ त यो बक्सभित्र भनेर चाहिँ म यहाँहरूलाई चाहिँ देखाउन गइरहेको छु। सो म एउटा कैँची लिएर यो कैँची मात्र चाहिँ यसको चाहिँ अब बक्स ओपन गर्छ है त। र यो चाहिँ मलाई काठमाडौँबाट चाहिँ यहाँसम्म ल्याउनुमा हाम्रो चाहिँ अन्नपूर्ण गाउँपालिका म्याग्दीको लेखा अधिकृत जय प्रसाद सुवेदी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो लकडाउनको समयमा उहाँले चाहिँ आफ्नो व्यस्तताको समयमा पनि मेरो लागि चाहिँ यो DJI मिनी 2 काठमाडौँबाट चाहिँ रिसिभ गरेर यहाँसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो लेखा अधिकृत जय प्रसाद सुवेदी सरज्यूलाई पनि। भन्दै म चाहिँ अब ढिला नगरिकन यो खोल्न गइरहेको छु। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एप स्टोर भनेको छ। यो चाहिँ आइफोनको अनि एन्ड्रोइडको पनि छ यहाँ होइन। यो चाहिँ QR कोडको माध्यमबाट पनि हामीले चाहिँ यसको चाहिँ DJI को चाहिँ एप्स चाहिँ हामीले यहाँबाट पनि QR को माध्यमबाट पनि डाउनलोड गर्न सक्छौँ। सो हेरौँ है त अब यो भित्र के छ। म पनि एकदम एक्साइटेड छु भनौँ होइन, खुसी छु। अब यो भित्र के छ त्यो चाहिँ मैले युट्युबहरूमा चाहिँ देखेको थिएँ। अब अहिले चाहिँ मेरो हातमा पनि आएको छ यो। अब म चाहिँ यो चाहिँ खोलेर यहाँभित्र के छ भनेर चाहिँ यहाँलाई चाहिँ देखाउन गइरहेको छु। यहाँ फेरि यस्तो जानकारी दिनुभयो, मेड फर आइफोन भनेको छ र मेड इन चाइना हो यो। र सायद यो आइफोन कम्पनीले बनाएको हुनुपर्छ, मैले जुन यो लोगो देखेको अनुसार है त। अब यसलाई चाहिँ खोलौँ, चाहिँ यो चाहिँ प्लास्टिक ननिकालेको नै हो यो बक्स। म यो खोल्न गइरहेको छु। यो भित्र चाहिँ के छ भनेर यहाँलाई देखाउँछ है त। मैले चाहिँ हल्का प्लास्टिक निकाल्दैछु। अहिले चाहिँ म चाहिँ आफ्नो पसलमा बसेर चाहिँ यो DJI मिनी 2 को मैले निकाल्दैछु। के छ त यहाँभित्र होइन, DJI मिनी 2 को ड्रोन। DJI ले चाहिँ विभिन्न मोडलहरूमा निकाल्नेहरू छ र DJI मिनी 2 मैले चाहिँ एउटामा देखेको छु। यसको चाहिँ बक्स ओपन गरिसकेको छु। हामी एउटा यहाँ चाहिँ कालो ब्याग देख्न सक्छौँ। यो ब्याग पनि अत्यन्तै स्मुथ राम्रो छ। अब मैले यो ब्याग पनि निकालेँ है त, ब्याग निकालेँ। अहिले यो बट्टाभित्रहरू त्यस्तो केही छैन। अब DJI मिनी 2 त्यो चाहिँ छ, DJI को चाहिँ यो गरेको ब्याग यहाँ छ होइन। यसको अब ब्याग पनि अत्यन्तै राम्रो छ, एकदम सेफ्टी बनाएको छ कम्पनीले। एकदम ब्रान्डेड कम्पनीहरूको फाइदा भनेको यही हो, ब्यागहरू पनि एकदम ब्रान्डेडै हुन्छ। अब यो भित्र चाहिँ है त दुईवटा चाहिँ यसको चेन छ। यसमा चाहिँ यहाँबाट चाहिँ पानी पनि नछिर्ने टाइपको चेन रहेछ। रेनकोटहरूमा हुन्छ यो प्रायः ट्रेकिङ रेनकोटहरूमा। यो मैले खोलेँ है त।
अब चाहिँ यस्तो गरेर राखिएको छ। सबभन्दा मैले पहिला ड्रोन नै निकालेँ। हेर्नुहोस् त DJI-mini 2 को ड्रोन यो सानो छ। यसको मैले अघि नै भनिसकेको थिएँ तपाईँहरूलाई। यसको चाहिँ दामहरू 249 मात्रै हो। र मार्केटमा भन्नु सुनिन्छ यो एउटा चाहिँ तपाईँको स्याउको वेट बराबरको हो भनेर चाहिँ भन्नु सुनिन्छ। र योमा एक्स्ट्रा भनेको चाहिँ यसलाई चाहिँ मजाले एट्याच गरेर चाहिँ यसलाई भागेर राखिएको छ ड्रोन। अनि यो चाहिँ गिम्बल भइहाल्यो क्यामेरा। अनि यसको सेन्सर चाहिँ सायद यो होला, यो हुनसक्छ। किन फर्स्ट टाइम चाहिँ मैले पनि यो आफ्नो हातमा लिइरहेछु। फर्स्ट टाइम हो मैले पनि यो उडाउने। थाहा छैन उडाउने बेलामा के चाहिँ समस्याहरू भोग्नुपर्छ। हुन त मान्छेको हातमा परेपछि नजान्ने भन्ने कुरो हुन्न, बिस्तारै बिस्तारै त्यो सिकिएला पनि होइन। अनि मैले चाहिँ एउटा चाहिँ यो ड्रोन चाहिँ निकालेँ। ड्रोन मैले यहाँ राखेँ। के छ भनेपछि यो भनेको चाहिँ यसको चाहिँ कन्ट्रोल हो, रिमोट भनौँ, रिमोट कन्ट्रोल। रिमोट कन्ट्रोल यस्तो राम्रो छ। अनि यो पछाडिपट्टि देख्नुहुन्छ यसको चाहिँ यो हेर्नेमा चाहिँ यो हामीले चाहिँ निकालेर यसलाई चाहिँ हामीले चाहिँ इम्पोर्ट गर्छौँ। यसो गरेर गर्छ हामीले यो होइन। यसको चाहिँ पछाडिपट्टि राखेको हुँदो रहेछ। यो भनेको चाहिँ यसको चार्जर होला। टाइप सीको चाहिँ देखिन्छ यहाँ। अनि एउटा चाहिँ यो रेकर्ड हो। यो चाहिँ गिम्बल क्यामेराको। यसो गरेर चाहिँ क्यामेरालाई चाहिँ अप डाउन गर्नलाई हो। अनि यहाँ फङ्सन दिन्छ। यो ब्याक टु होम भइहाल्यो। यो चाहिँ स्पोर्ट, नर्मल, सिनेमा भनेर लेखेको छ। यो चाहिँ ब्याट्री भइहाल्यो। फोटो खिच्नको लागि चाहिँ बटन यहाँनिर छ। अनि मैले त्यो अर्को पनि निकालेँ। यो नट हामी यहाँ यसरी चाहिँ फिट गर्छौँ। नट फिट गरिसकेपछि अब चाहिँ यो नट कन्ट्रोलको लागि लगभग चाहिँ रेडी छ यो हो त। अब यसभित्र अरू के छ भनेर चाहिँ म यहाँलाई देखाउन गइरहेको छु। यहाँभित्र चाहिँ मैले एउटा कार्टुन भेटेको छु। यो कार्टुनमा के छ भनेदेखि यो कार्टुनमा हामीले देखिन्छ कम्प्युटरको फाइदा भनेको चाहिँ हामीलाई चाहिँ एउटा यही नै हो। किनभने यहाँ हरेक कुराहरू एक्स्ट्रा हुन्छ। यसमध्येमा यो ब्याट्री चार्जर दुईवटा ब्याट्री चाहिँ यहाँ छ। एउटा ब्याट्री चाहिँ यहाँ ड्रोनभित्र हुन्छ, ड्रोनभित्र नै हुन्छ। र त्यो यहाँ छ गरेर चाहिँ कम्प्युटरमा चाहिँ 3वटा ब्याट्री पाउँछ हामीले। 3वटा ब्याट्री। एउटा ब्याट्रीको क्यापेसिटी भनेको चाहिँ 30 मिनट भनिएको छ कम्पनीको निर्देशनअनुसार। अब पुऱ्याएको चाहिँ थाहा होला। अब यसलाई म राम्रोसँग चार्ज गर्छु। यो पावर बटन रहेछ। योलाई चाहिँ म चार्ज गर्छु। किनभने यो नयाँलाई चाहिँ मजाले चार्ज गर्नुपर्छ। अरू के छ भने चाहिँ एक्स्ट्रा हामीसँग यो चाहिँ केबल देखिन्छ। यो चाहिँ कन्ट्रोलबाट चाहिँ बाहिर निकाल्नको लागि। यो चाहिँ एन्ड्रोइड मोबाइल टाइप सीको लागि छ। यहाँ चाहिँ USB पोर्ट भइहाल्यो। यो चाहिँ चार्ज गर्नुको लागि होला। टाइप सी टु टाइप सी छ यहाँ। अर्को चाहिँ मैले चाहिँ यहाँनिर देखेको थिएँ। यो भनेको चाहिँ यो स्ट्यान्ड भनेको चाहिँ हामीले चाहिँ क्यामेरालाई यहाँ चाहिँ राख्छ। अनि यसमा चाहिँ एउटा छ यहाँ चाहिँ तपाईँको चाहिँ आइफोनको लागि चाहिँ कनेक्ट चाहिँ यहाँ छ एउटा। आइफोनको लागि चाहिँ अलरेडी यहाँभित्र राखेको हुन्छ। बाँकी चाहिँ एन्ड्रोइड र टाइप सीको लागि चाहिँ यो एउटा एक्स्ट्रा चाहिँ यहाँ छ। यो मैले अनि यसको चाहिँ कति वाटको हो यो 240 भोल्ट। यो एकदमै राम्रो छ। यो चाहिँ यहाँलाई राख्नु हो। यो चाहिँ यो कन्ट्रोलको लागि चार्ज गर्नलाई हो। अनि यो कन्ट्रोललाई यो ड्रोनलाई चाहिँ हामीले पावर ब्याङ्कले पनि चार्ज गर्न सक्छौँ। यस्तो समस्या परेको ठाउँमा त्यसरी चाहिँ गर्न सक्छौँ है। सो मैले यसलाई चाहिँ ओपन गरिरहेको थिएन। म पनि पहिलोचोटि चाहिँ खुल्दैछु। अत्यन्तै खुसी छु। यो खुसीको मेरो यो जति पनि खुसी छ यहाँहरू धेरै भएको छ। यो खुसीमा सम्पूर्ण सहयोगी होला त्यो पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यो ब्यागको चाहिँ माथिल्लो यो खोलेर चाहिँ यहाँ चाहिँ तपाईँको पकेट हुन्छ। यो चाहिँ पकेटा भनौँ न। यो ड्रोनको यदि ड्यामेज भएको बेलामा
हामीले चाहिँ यो हाल्न सक्छौँ 1 2 3 4 3 सेट 3वटा मात्रै यस्तो छ यसको चाहिँ के खसी यो चाहिँ स्क्रू ड्राइभर रहेछ यो स्क्रूले चाहिँ यदि ड्यामेजहरूमा स्क्रू गरेर हामीले चेन्ज गर्न सक्छौँ र चाहिँ यो डिजाइन मिनी टुलको चाहिँ बक्सभित्र चाहिँ यति कुराहरू चाहिँ रहेछ यो चाहिँ मैले हामीलाई जानकारी गराएँ यो एबी भनेको छ यो साइड ए पऱ्यो यो बी एबी भनेर लेखिएको छ यहाँ अनि यहाँ चाहिँ सानो स्क्रू पनि सार्ने छ एटेच छ स्क्रू पनि सार्ने छ अनि यो चाहिँ स्क्रू ड्राइभर हो यो स्क्रू ड्राइभर मैले देखेको छु तपाईँहरूलाई यो चाहिँ यो नट कन्ट्रोल हो यो चाहिँ मलाई चाहिँ यहाँ एड गर्छु यसो गरेर मोबाइल चाहिँ यसो एड हुन्छ अनि हामीले चाहिँ सबै कुरा यो मोबाइलबाटै हो कन्ट्रोल गर्ने अनि बाँकी कुराहरू गिम्बल यहाँबाट चलाउँछौँ अनि क्लिक गर्नु परेन भिडियो रेकर्ड गर्नलाई क्यामेराको लागि चाहिँ यहाँबाट गर्छौँ त्यो कुराहरू अनि यो एउटा एक्स्ट्रा चाहिँ यो पनि छ है तर यो भनेको चाहिँ तपाईँको यो रिमोटमा हाल्ने यो पिन जस्तो होइन यो चाहिँ एक्स्ट्रा यो हराएको खण्डमा भनेर होला यो पनि चाहिँ एक्स्ट्रा चाहिँ छ डिजाइन मिनी टुलमा चाहिँ है चाहिँ यो चाहिँ अब सायद यो फ्लाइट चाहिँ राम्रो दिन भएको बेलामा चाहिँ उडाउँछु आज मैले यो सबै ब्याट्रीहरू यो चाहिँ सिस्टमहरू सबै चाहिँ रेडी बनाएर राखेको चाहिँ सायद भोलिमा हुन्छ कि आज भयो भने आज पनि म यसो ट्राई गर्छु अलिक ठुलो चौरमा जानुपर्छ किन फर्स्ट टाइम हो मैले पनि उडाउने कतै गएर चाहिँ यो टच ड्यामेज नहोस् होइन यो यसको रेट भनेको चाहिँ नेपालमा चाहिँ यसको रेट समथिङ 85,000 छ तर मलाई चाहिँ मेरो साथी बाउलुङ चाहिँ सन्दीप शर्मा भाइ चाहिँ जुन फोटोग्राफर हुनुहुन्छ उहाँ भाइको कन्ट्याक्टको आधारमा दिएको भएर मैले चाहिँ अलिकति छुट पाएको छु थ्याङ्क यू भाइलाई पनि धेरै धेरै धन्यवाद मलाई यो चाहिँ त्यहाँसम्मको कन्ट्याक्ट गराइदिनु भएकोमा सन्दीप भाइलाई पनि धन्यवाद दिन चाहन्छु ठिक छ म अब योलाई चाहिँ अब फुल चार्ज गरेर यसको चाहिँ बाँकी भिडियोहरू चाहिँ यहाँहरूलाई चाहिँ म देखाउने छु त्योभन्दा अगाडि अब यो चाहिँ अब ओपन गरेर चाहिँ म देखाउन चाहन्छु कहाँ के छ भनेर चाहिँ सबै यहाँ फर्स्टमा के गर्ने भनेर सबै लेखिएको छ यहाँ होइन अब यो चाहिँ एउटा बटन जस्तो छ ट्याक्क गर्छ यसो लक भनेको यस्तो गरेर चाहिँ हामी खोल्छ यो खोलिसकेपछि अब यो चाहिँ यसो निकाल्छौँ है यसो निकाल्यो अब यो चाहिँ यस्तो छ अब यो हामीले चाहिँ पहिला माथिल्लो भागलाई चाहिँ यसो गरेर खोल्छ होइन यसो गरेर खोल्छ यो भइहाल्यो होइन अब यो तल्लो भागको चाहिँ यसो गरेर आउँदो रहेछ तल हल्का तल गरेर यसो गरेर आउँदो रहेछ है त मैले यसो गर्नु खोजेको तर त्यो होइन चाहिँ यसो गरेर आउँदो रहेछ हेर्नुहोस् अब डिजाइन कि यहाँ पछाडिपट्टि पनि यस्तो स्टिकर राखेको छ ब्याट्री यही हो एटेच होइन अब यो पनि मैले निकालिदिएँ है किन मलाई निकाल्नु नै छ भनेर अनि बाँकी त यो हेर्नु परेन अब गिम्बलको लागि क्यामेराको लागि पनि यो देखिएको छ यो टाँसेको छ यो पनि मैले यो निकालेँ यो आफै निकालेँ है त गिम्बलको यो जति पनि छ यो स्टिकरले निकालेँ अनि यसको चाहिँ फाइदा भनेको चाहिँ यो चाहिँ 4K हो यो 4K क्यामेरा हो यसको चाहिँ होइन अब 4K भएको हुनाले पक्कै पनि भिडियो अत्यन्तै राम्रो हुन्छ योलाई चाहिँ लक गर्नलाई हामीले माथि पहिला माथि हाल्छौँ अनि त्यसपछि यसरी दबाउँछौँ है त सरी यसो गरेर यसो साउन्ड आयो नि त होइन अब यहाँबाट यसो निकाल्छौँ यसो गरेर माथि ट्याक्क दुईवटा चाहिँ खाना दिएको हुन्छ त्यो गरेर यो गिम्बल क्यामेरालाई यसरी चाहिँ सेट गर्छौँ यसरी चाहिँ ड्रोन चाहिँ अहिले चाहिँ अनि यहाँ चाहिँ ब्याट्री निकाल्नलाई हामीले यो चाहिँ खोल्छौँ होइन यो खोलिसकेपछि हामी यहाँ एउटा थिच्ने छ माथि चाहिँ ढकल्ने टाइपको छ यसरी थिचेर हामी यसलाई चाहिँ यसरी निकाल्छौँ है यसरी निकाल्छौँ ब्याट्री होइन अनि राख्ने बेलामा अनि यसो गरेर यो ठाडो हुन्छ होइन यो सर्छ नि अनि यसलाई यसो गरेको ट्याक्क गर्छ साउन्ड त्यसपछि पनि बन्द गर्यो यो भयो DJI मिनी 2 यो चाहिँ यहाँ पनि लेखेको छ 249 ग्राम मैले चाहिँ पुरा नेटहरूमा हेर्दाखेरि चाहिँ यो 249 ग्रामको विषयमा के रहेछ भन्दाखेरि
यो प्रायः जसो कन्ट्रीहरूमा चाहिँ 250देखि माथिको ड्रोनहरू उडाउनु परेमा त्यहाँको अथोरिटीहरू लिने चाहिँ समस्या रहेको हुनाले यो 249 बनाएको छ कम्पनीले। यो 249 चाहिँ यसको चाहिँ मैले युट्युबमा सुनेअनुसार 249 मानिलिउँ न, यसलाई चाहिँ एउटा खेलौनाको रूपमा चाहिँ प्रयोग गरिने भनेको हिसाबले यसलाई त्यस्तो अथोरिटी लिनु पर्दैन भन्ने चाहिँ छ। तर नेपालको सन्दर्भमा यदि हामीले कुनै फुटेजहरू लिँदैछौँ भने कम्तीमा पनि त्यहाँको स्थानीय चौकीहरूलाई चाहिँ जानकारी गराएर के को चाहिँ लागि, के प्रयोजनको लागि हो तपाईँले चाहिँ प्रयोग गर्न खोज्नु भएको, त्यसको जानकारी गराएर उडाउँदा राम्रो हुन्छ। र यसको भ्याट बिलहरू चाहिँ साथमा राख्नु होला। र चाहिँ मैले युट्युबमा चाहिँ देखेको थिएँ यो ड्रोनको पनि प्यान दर्ता गर्ने प्रोसेसहरू पनि देखेको थिएँ। सायद काठमाडौँ अलिकति यो कोभिड सिधेपछि काठमाडौँ गएर त्यो पनि म गर्नेछु र यसलाई पनि म चाहिँ प्यानमा दर्ता चाहिँ गर्ने चाहिँ कोसिस गर्नेछु। अत्यन्तै राम्रो छ यो, हेर्नुहोस् त अत्यन्तै हल्का छ, ब्याट्री छ एउटा होइन। यो अब भोलि म लिएर आउँछु। यसको चाहिँ पोजहरू यस्तो छ। अब राख्ने निकाल्नु, यसलाई बन्द गर्ने बेला फेरि हामीले ट्याक्कै यसो गरेर तलबाट होइन, तल यसो हल्का तल्लो साइडको पहिला यसो गर्छौँ। यो यसरी बस्छ होइन, यो यसो गरेर बस्छ, यसरी बसेपछि डल्लो माथिको चाहिँ सिधा हुन्छ। यसो सिधा चाहिँ यसो गरेर आउने हो होइन। यसो गरेर आएपछि हामीले चाहिँ यसलाई चाहिँ पहिला चाहिँ कस्तो थियो एरेन्ज गरेको यसो गरेर हामीले यसलाई यसो गरेर ट्याप गर्छौँ। यसो गरियो भने तपाईँको यो चाहिँ कतै पनि हल्दैन, यो एकदम सुरक्षित भएर बस्छ है त। यो मिनी 2 को चाहिँ ड्रोन। थ्याङ्क यू सो मच सम्पूर्णलाई। यो थोरै भिडियो मैले जति यो ओपन गर्दाखेरि देखाउनु पर्ने त्यो मैले चाहिँ देखाएको छु। अब म चाहिँ यसलाई चाहिँ फुल चार्ज गर्छु। यो ड्रोनलाई, यो चाहिँ रिमोट कन्ट्रोललाई एकदम फुल चार्ज गरेर सायद मौसम खुल्ला भएको ठाउँमा अलिकति ठुलो चौरमा गएर चाहिँ उडाउँछु म यसलाई। किनभने हामी भर्खर फर्स्ट टाइम हो यो उडाउने होइन। कतै गएर क्रास भइदियो भने गाह्रो हुन्छ। त्यो भएर ठुलो चौरमा गएर यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरू चाहिँ हामी फर्स्ट टाइम चलाउँदैछौँ होइन। त्यो भएर चाहिँ यसलाई ठुलो चौरमा गएर नै म चाहिँ प्रयोग गर्नेछु र यहाँको फटेजहरू चाहिँ यहाँहरूलाई देखाउनेछु। र यति भन्दै म फेरि पनि सम्पूर्णलाई जति पनि मलाई चाहिँ यो ड्रोन किन्दाखेरि चाहिँ सहयोग गर्नु भाइ इष्टमित्र सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। अबको भ्लग्सहरूमा मैले फेरि यो ड्रोन सटहरू चाहिँ यहाँहरूलाई चाहिँ लिएर आउने जानकारी गराउनको निम्ति सायद यति भन्दै म आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। सम्पूर्ण धेरै धन्यवाद।